Hey guys, welcome back to another vlog of Anjan Rice. And today's vlog is a group vlog, right? And to be honest, I didn't know today's plan was going to be. So guys, my plan is this. Now, I just want to modify the bike. Let me show you. I just want to modify the bike. I need a sticker. I just want to make a plan. And this reason is this. Actually, I'm thinking of Bandipur vlog. मलाई चाहिँ उतातिर हैन अलि चेकिङमा भर हुँदैन सो मैले चाहिँ यो स्टिकरहरु जे जति छ हैन डिस्काउन्ट प्लान गरेर छु अनि डु कमेन्ट गाइस हैन अब यो पछिको मैले स्टिकर मोडिफाई गरम कि नगरम भनेर हैन कमेन्ट गर्नु कस्तो लाग्छ तपाईले मोडिफाई भएको बाइक हुन त इलीगल हो हैन बाइक मोडिफिकेसन सो अब मेबी म नेक्स्ट टाइम हैन मोडिफाई गर्दिन होला जे जति छ हैन सब निस्काइ दिन्छु होला अनि त्यसको चाहिँ ब्लग छुटे बनाउँला कुनै दिन यो सब झिकेको अहिले चाहिँ जाम केटाहरु हैन तल वेट गरिरहेछ मेरो लागि सो लेट्स गो सो म चाहिँ ढिलो भइसके हैन सब केटाहरु पुगिसकेर रहेछ गैदर भइसके रहेछ अनि म चाहिँ ढिलो भए अनि पक्कै गाली खान्छु होला म त्यसका लागि सो म पसिबल वेमा छिटो पुग्न खोजिरहेको छु सो आजको लोकेशन चाहिँ हाम्रो कपन मोनेस्ट्री भनेर फिक्स भयो अनि म चाहिँ सेटअप गर्दैछु हैन यो केटाले हैन मेरो माउन्ट तोड्यो आज हेलो गर्छ आट्छको ढक लाग्ने वाला त हैन दाइ अ ए तेल पनि त मैले दिने हो विश्वजी दाइ जय नेपाल सो वी आर हियर एट जोरपाटी हैन अनि यहाँबाट अब हाम्रो कति 3 किलोमिटरको डिस्टेन्स छ नजिकै ठाउँ भयो यार अलि टाढा भएको पनि हुन्थ्यो हेरौँ अब के कस्तो हैन ब्लगलाई त अलि लम्बाउनु पर्यो यस्तो सानो गल्लीमा पनि टर्न देखाउँछ यार कसरी पार गरे यार मैले ट्रिब्रेस ला फुटेकै राम्रो फुटेन आफ्नो धेरै स्ट्रगल र नेपालीवाला स्ट्रगल अनि मेहनतपछि हामी झगडा झन्झोल पार पुगेका छौँ कहाँ लगिरहेको छु रे त तपाईँले भन्नुपर्छ नि हामी यहाँ छौँ भनेर आएर बदाम के बदाम हो हामी अगाडि आएको रे सो अहिले चाहिँ हामी झगडा झन्डल पार्कमा छौँ होइन खोइ कुन ठाउँ हो यो केटाहरू लिएर आएछन् अनि अब चाहिँ अलि मुङफली किनौँ भनेर सोचेको सो हाम्रो नुन चाहिएछ मामा छेउछेउमा मामा होइन वाइ वाइ हो दाइ नुन छ खुर्सानी छ सो हेरे जाबर मुङफली मुङफली पसलमा गयो हैन हामी मुङफली पसलमा गयौँ त्यहाँ आन्टी सुदिम आन्टी हामीसँग मुङफलीको साथमा हुनुहुन्छ अनि आन्टीले मुस्कुराउँदै भन्नुभयो होइन नि बाबु हामी नुन राख्दैनौँ नि हामी आफ्नो छोराछोरीलाई कुवतमा फसेको कसरी हेर्न सक्छौँ र भनेर भन्नुभयो हाम्रो आन्टी